Hello, Ra. Ete bola hami IPA ko chhau. Kanyam viewpoint. Nepal. Ra yaha ko nazara. Tapai harulai abo dekhaune chu. Sabai tourist haru photo khichnu ma byasta chha. Kanyam. Weather is very good. It's very good. Winter is very good. Yesterday, the weather is very good. It's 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 Kanyam lekha kama photo khichu bhaneko yaha ekdam bhir bhar ekdam photo khichnu ma ekdam sabai jana ko palo parkhinu parne chha hai photo khichnu pani Kanyam lekha kama bhir bhar chha ra yahi ho Kanyam Nepal को एकदमै एउटा टुरिस्ट आकर्षित केन्द्र बनेको छ अहिले सबै हाम्रो बंगाल बाट पनि एकदमै धेरै मात्रामा यहाँ निर टुरिस्ट आउने गरेको छ र हाम्रो साथीहरु पनि यही फोटो खिच्नमा व्यस्त छन् भीम सर Weather भन्ने अलिक क्लाउडी कुइरले गर्दा त्यति राम्रो दृश्य चाहिँ देखाउन सकेको छुइन अब कन्या भ्यू पॉइंट हाँ कन्या भ्यू पॉइंट जाने अब माथिको यो भ्यू पॉइंट में अब हामी जाने छौ त्यहाँको पनि दृश्य एकदमै राम्रो देखिँदैछ है तर मौसम चाहिँ त्यति राम्रो छैन तर पनि मौसमले साथ दिएको छैन हो Photography is a time you are going to go in. Jump. Thank you.
चिया खानु मन पर्यो हौ, एकदमै चियाको तृष्णा लाग्यो। बिहानै घरबाट 4 बजी हिँडेको मान्छे चिया खाएको छुइनँ। भीम सर चिया माग्ने, हामीलाई माग्ने चिया चिया कसले कसले खाँदैन? पाँचजना छ त नि हामी। लु हामी कन्याम्को चिया टेस्ट गरिदिउँ। अब कन्याम्को चिया टेस्ट गरिदिउँ होइन? राम्रो, दामी दामी छ, दामी छ। यसको कलर हेर्नु न, चियाको कलर हेर्नु तपाईँ। ओके दामी छ, र अब हामी यो माथिको यो भ्यू पोइन्टमा जाने। हिँड्नु चाहिँ अलिक गाह्रो पर्छ होला हो, हिँड्ने बानी छैन। जानु त माथिको त्यो भ्यू पोइन्टमा जाने, तर हिँड्ने कसरी, हिँड्ने बानी छैन, तर पनि जाने हो। यो भ्यू पोइन्टमा चाहिँ पुग्नुपर्छ हिँडेर। अब यो भ्यू पोइन्टमा चाहिँ पुग्नुपर्छ, अब हिँडेर जानुपर्छ। घोडामा गए पनि हुन्छ, घोडाले कति घुमा 1000 रुपियाँ एनसी लिँदो रहेछ है। घुम्नै आएको, हिँडेर जाउँ। र यहाँ छ तपाईँको कन्याम स्कुल, निकै माथि पो चढ्नु पर्ने रहेछ त। बाफ्रे हिँड्ने बानी पनि हराइसक्यो। भीम सर थाक्यो हौ, थाकेन? हामी त त्यो पानी यस्तो पढिसकेको हुँदैन। गरम महिनामा आयो कि राम्रो सबै पुरा मैला भएको थियो नि त, काटेको मजाको हुन्छ, काटेर राम्रो छ मैला काटेको। र आजको यो कन्याम ब्लग चाहिँ यहीँ समाप्त भएको छ। र अब हामी जानेछौँ अन्तु टी गार्डन, र नेक्स्ट एपिसोडमा
फेरि भेट्नेछु अन्तुटी गार्डनको रमाइलो दृश्यहरू लिएर।